ललिता निवास जग्गा प्रकरणका आरोपितहरू एकपछि अर्को गर्दै धमाधम पक्राउ पर्न थालेपछि केही ठुला राजनीतिक दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो बज्न थालेको छ भाटबटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहितका व्यक्तिहरू मङ्गलबार बिहानैबाट समातिएको खबर सार्वजनिक भएपछि यो प्रकरणले केही ठुला नेताहरूको मुटुमा ढ्याङ्रो बज्न थालेको हो नक्कली भुटानी शरणार्थी प्रकरणमा लहरो तान्दा पहरो गर्जिए जस्तै यो प्रकरणमा पनि पहरो गर्जने देखिएको छ निष्पक्ष र रहित अनुसन्धान हुने हो भने यो प्रकरणमा अहिलेका देखि प्रतिपक्षी दलका नेताहरूसम्मको बास प्रहरी खोरमा हुने देखिन्छ तर कति निष्पक्ष र रहित तबरले यो प्रकरणको अनुसन्धान हुन्छ त्यो अहिले यसै भन्न सकिन्न यद्यपि प्रहरीले अनुसन्धानको प्रक्रिया अघि बढाउँदै जसरी केही व्यक्तिलाई पक्राउ गरेको छ यसबाट भने टारको जग्गामा मौज मस्ती गरेकाहरूले अब उन्मुक्ति नपाउलान् कि भन्ने आशा जगाएको छ बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा जस्तै राजनैतिक दलका उच्च पदस्थहरूको संलग्नता सम्बन्धी खबरहरू यसअघि नै सार्वजनिक भएका थिए पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा प्रकरणमा अख्तियारले नै उन्मुक्ति दिन खोजेको भन्दै सर्वोच्चमा मुद्दा दायर भएको स्थिति थियो भने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको नाम पनि ललिता निवास जग्गा प्रकरणमा आएको थियो काङ्ग्रेसका विजय गच्छदारदेखि अन्य धेरै नेता र पहुँचवाला व्यक्तिहरूको नाम ललिता निवास जग्गा प्रकरणमा जोडिएको थियो ललिता निवास जग्गा प्रकरण अहिले होइन आजभन्दा धेरै समयअघि नै सार्वजनिक भएको हो तर राजनैतिक पहुँच र सत्ताको सौदाबाजीमा यो विषय ओझेलमा परिरहेको थियो अहिले एकाएक नेपाल प्रहरीको सिआइबीले यो, एक प्रहरी यो प्रकरणमा छानबिन प्रक्रिया अघि बढाएपछि अब केही होला कि भन्ने स्वाभाविक आशा जनतामा पलाएको छ नाम जोडिएका सबै दोषी हुन्छन् नै भन्ने होइन ना। नाम जोडिँदैमा सबै भ्रष्टाचारी नै कहलिन्छन् भन्ने पनि होइन तर यसबिचमा नाम जोडिएका उच्च पदस्थहरूमाथि अनुसन्धानको सुई नै नसोझिएपछि भने आशङ्कासँगै जनस्तरमा ठुलो निराशा छाएको थियो करिब अघिल्ला दुई वर्षदेखि बालुवाटार जग्गा प्रकरण राष्ट्रिय राजनीतिमा भाषणको मसला बनेको थियो भने चिया पसल र चोकचोकमा फलाना फलाना व्यक्ति बालुवाटारको जग्गा खाने खाइदेऊहरू हुन् भन्दै आलोचना हुने गरेको थियो अब बालुवाटार जग्गा प्रकरणमा दुधको दुध पानीको पानी, पानी छुट्याउनतिर प्रहरीको अनुसन्धान केन्द्रित हुने हो भने धेरैले शीतलताको अनुभूति गर्नेछन् अब यति भनेपछि लागौँ ललिता निवास जग्गा प्रकरणमा को को पक्राउ परे अनि यसको पृष्ठभूमि के थियो भन्नेतिर बात भाट भटेनीका सञ्चालक मिनबहादुर गुरुङ मङ्गलबार बिहानै आफ्नै निवासबाट पक्राउ परे गुरुङसहित प्रहरीले डेली बजार मालपोत कार्यालयका तत्कालीन प्रमुख कलाधर देउजा कर्मचारी सुरेन्द्रमान कपाली उपेन्द्रमाणी केसी धर्मप्रसाद गौतम लगायतकालाई पक्राउ गरेको छ ललिता निवासको एक सय त्रिचालिस रोपनी छ आना तिन पैसा तिन दाम जग्गा हिनामिना भएको निष्कर्षसहित यसअघि सिआइबीले सा गुरुङ लगायत तिन सय साठीजना विरुद्ध मुद्दा चलाउन सरकारलाई सिफारिस गरेको थियो हिनामिना भएको जग्गामध्ये एक सय बाह्र रूपनी चार आना जग्गा गुरुङ सहित शोभाकान्त ढकाल र रा रामप्रसाद सुवेदी लगायतसँगको मिले मतमा खरिद भएको प्रहरीको ठम्म्याइ छ जग्गा हिनामिनामा गुरुङ विरुद्ध यसअघि दुई हजार छत्तरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा उनान्चालिस करोड सत्ताइस लाख रुपियाँ बिगो सहित मुद्दा दायर गरेको थियो गुरुङ दुई हजार सतहत्तर माघ एक्काइस गते आफै विशेष अदालतमा उपस्थित भएका थिए र उपस्थित भएकै दिन गुरुङ दुई करोड रुपियाँ धरौटी तिरेर छुटेका थिए नक्कली मोही खडा गरेर गुरुङले नै सबैभन्दा बढी जग्गा आफन्त र नाता गोता मात्रै होइन विभिन्न व्यापारीलाई समेत बेचेको उनीमाथि आरोप छ किता नम्बर चौरात्तर एक सय सडतिस चार सय तेह्रका जग्गाहरू गुरुङले आफ्नै नाममा लिएका थिए गुरुङले किता नम्बर दस बाह्र चौध सत्र सन्ताउन्न अन्ठाउन्न उनासी एकासी बयासी र दुई सय छ्यासी भाट बार्ट भटेनी डेभलपर्स प्रालीका नाममा राखेको बुझिएको छ गुरुङकै संलग्नतामा एमाले उपाध्यक्ष विष्णु पौडेलले खरिद गरेको बुझिन्छ तर राजनीतिक पहुँचका आधारमा सिआइबी र अख्तियारले पौडेललाई मुद्दाको प्रतिवादी बनाउन नसकेको बुझाइ केहीको छ बहादुर गुरुङले गैर आवासीय नेपाली सङ्घ एनआरएनलाई समेत जग्गा बिक्री गरेका छन् उनले एनआरएनलाई बालुवाटारमा जग्गा किनाएका थिए एनआरएनको भवन 2071 फागुन 15 गते शिलान्यास गरिएको थियो तर जग्गा भने 2072 जेठ 14 गते मात्रै खरीद भएको थियो जग्गा किनेको रकमको चेक एनआरएनले गुरुङ र उनकी पत्नीलाई दिएको थियो उक्त रहस्य जग्गा खरिदका लागि गठित समितिले पत्ता लगाएको थियो यो प्रकरणमा मुख्य मानिएका मध्येका एक मेनबहादुर गुरुङ पक्राउ परेसँगै अन्य उच्च पदस्थहरूको पोल खुल्ने प्रहरीको अनुमान छ प्रहरी स्रोतले यो प्रकरणमा जो कोहीको संलग्नता देखिए पनि नछाड्ने बताएको छ प्रहरीलाई यो प्रकरणमा सत्य तथ्य पत्ता लगाउन सफलता मिलोस् अनि यो प्रकरणसँग नाम जोडिएर आएका उच्च पदस्थदेखि अन्य जो जो छन् ती सबैको मनमा अब मैले प्रहरी अनुसन्धानलाई सघाउनै पर्छ भन्ने भावना जागृत होस् यही शुभकामना धन्यवाद नमस्कार दोलखाको सिङ्गटी बजारमा रोल वालिङ सामुदायिक अस्पताल चौबिसै घन्टा आकस्मिक सेवासहित विशेषज्ञ से डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि यो जग्गा सरकारी जग्गालाई निजी बनाउनलाई लालमोर पनि किर्ते गरिएको रहेछ mm -hmm. फिलबुक पनि किर्ते किर्ते गरिहाल्छ अनि त्यो लालमोर र फिलबुक किर्ते उप चाहिँ सिआइबीले अनुसन्धान गरौँ अनि शेरबहादुर देउपा प्रधानमन्त्री भएका बेलामा खम्बबहादुर खाती उनका महानधिवक्ता थिए अनि सिआइबीले अख्तियार जिल्ला अदालतमा मुद्दा लिएर आउँदा महानधिवक्ता त्यो जिल्ला कार्य को अफिसले यो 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 अनुसन्धान गर्न पुगेन अब यसलाई कम्प्लिट पूर्ण अनुसन्धान गरेर ल्याऊ भनेर सिआइबीलाई पठायो hmm. अब अख्तियारले माधव नेपाललाई र रा, बाबुरामलाई मुद्दा नचलाए म मनै निवेदक बनेर सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ अब यो पुस एक गते यो मुद्दाको पेसी छ अब अर्को चाहिँ जुन खम्भबहादुर खाती महाधिवक्ता भएका बेला यो सिआइबीले चलाएको ठगी र सरकारी कागज किर्ते यो मुद्दा चाहिँ दर्ता नगरे उप पनि हामीहरूले सर्वोच्च हातमा मुद्दा हालेका छौँ त्यो मुद्दा पनि अदालतमा विचारा दिन्छ अब आज अचानक केही मानिसहरू तपाईँको दस बाह्रजना जान, पाँच सातजना मान्छे पक्राउ परेको सार्वजनिक आयो अब एउटा वारदातमा विभिन्न कानुन अन्तर्गतका कसुर हुन्छन् भने त्यो छुट्टा छुट्टै कानुन अन्तर्गत छुट्टै मुद्दा चल्छ अख्तियार दुरुपयोग अन्तर्गतको कसुरमा अख्तियार दुरुपयोगका मुद्दामा मुद्दा चलो अथवा केहीलाई चलेन त्यस भएर सर्वोच्चमा छ तर यो ठगी र सरकारी कागकृतिमा चाहिँ त्यो नीतिगत निर्णय भनेर कसैलाई बचाउन सक्ने कानुनी व्यवस्था छैन बाबुराम भट्टराई र माधव नेपाल पनि यसमा संलग्न छन् अनि यसमा संलग्न तपाईँको एकजना अर्थमन्त्रीका छोरा पनि संलग्न छन् अर्को अहिले बालवाला सर्वोच्च आतका न्यायाधीशले पनि छआना जग्गा मैले पनि भूतपूर्व विष्णु पौडेलका छोरा अनि बालवाला एकजना न्यायाधीश मैले पनि छआना जग्गा ओगालत गरिदिए बापत पाएको थिएँ र यो त सरकारी जग्गा रहेछ मैले फिर्ता गरिदिएँ भनेका कारणले अख्तियार दुरुपयोगले ती दुईजना मान्छेलाई मुद्दा नचलाएको सर्वोच्चको न्यायाधीशलाई र तपाईँको विष्णु पौडेलका छोरालाई चाहिँ यो जग्गा फिर्ता गरिदिएका कारणले मुद्दा चलेन भने बाबुराम र माधव नेपाललाई चाहिँ के भनियो भने यो जग्गा चाहिँ तपाईँको नीतिगत निर्णय हो यो यिनीहरूलाई चाहिँ नीतिगत निर्णयमा भ्रष्टाचारमा मुद्दा चल्दैन भनेर मुद्दा चलाइए चलाइएन अब अहिले सिआइबीतर्फको जो मुद्दा छ सिआइबीमा तपाईँको धेरै अब पूर्व निर्वाचन आयुक्त समेत मान्छे आए यो देशका सबभन्दा ठुला धनाट्य व्यापारी पनि पक्रिए अरू त्यो भएको कारणले अहिले यो सिआइबीले र सायद त्यही हामीहरूले हाले मुद्दाको दबावका कारणले यसको के जवाब दिने हो भन्ने पनि परेको हुनसक्छ र त्यसैले यो मुद्दामा त माधव नेपाल र बाबुराम र त्यो विष्णु पौडेलका छोरा लगायतका पनि यो मुद्दामा तानिन सक्ने धेरै ठुलो सम्भावना अब बढो त्यो चाहिँ कसरी कसरी जस्तो मैले यहाँलाई सोधेँ कि डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल पनि यो ललिता निवास जग्गा प्रकरणका दोषी हुन् भन्ने तपाईँको चाहिँ ठम्याइ हो हो होइन कस्तो छ भने अन्तिम निर्णय उनले गरेका कारणले जग्गा गयो तलबाट फाइल खडा भए प्रधानमन्त्रीको लेभलमा बस्ने मान्छे प्रधानमन्त्री लेभलमा बस्ने मान्छेले के हेर्नु पर्थ्यो भने ती तलबाट खडा भएर आएका कागज सक्कली गर नक्कली के हो भनेर हेर्नुपर्ने अन्तिम जिम्मेवारी उनको आ, हुँ, आ, हुँ,